नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी र पुष्पलालको योगदान, बीपीको प्रजातान्त्रिक समाजवाद कसरी रूपान्तरण हुँदैछ मुलुकको समृद्धिमा, कसरी बन्यो पुष्पलालको विचार मूलधारका सबै कम्युनिस्ट पार्टीको मार्गदर्शक। बीपी र पुष्पलालको विचार, जीवनशैली र सादगीको समकालीन राजनीतिमा सान्दर्भिकता। नेपालको लोकतान्त्रिक आन्दोलनका दुई शीर्ष पुरुष बीपी र पुष्पलालको स्मृति दिवसको अवसरमा एबीसी टेलिभिजनको विशेष प्रस्तुति साउन 6, 7 र 8 गते। श्रृङ्खलाबद्ध संवाद, बहस र रिपोर्टहरू। दर्शकवृन्द नमस्कार। एबीसी टेलिभिजनको विशेष प्रस्तुति बीपी कोइराला नेपाली राजनीतिका शीर्षस्थ पुरुष बीपी कोइरालाको 39औं स्मृति दिवसको अवसरमा एबीसी टेलिभिजनले विशेष श्रृङ्खलाबद्ध रूपमा प्रस्तुतिहरू गरिरहेको छ। यसै क्रममा आजको यो प्रस्तुतिमा यहाँलाई स्वागत छ। नेपालको राजनीतिमा बीपी कोइराला, विशेष गरी समकालीन नेपालको राजनीतिमा, आधुनिक नेपालको राजनीतिमा बीपी कोइरालाको स्थान सबैभन्दा उँचो छ। सबैभन्दा उँचो कदको बीपी कोइरालाको स्थान 2007 सालको जुन राणाशाहीको विरुद्ध गरिएको आन्दोलनदेखि लिएर 2046 सालको प्रजातन्त्र र आजको मितिमा हेर्नुभयो भने 2072 सालको संविधानमा प्रतिबिम्बित नेपालको समाजवाद उन्मुख अर्थव्यवस्थाको जुन परिकल्पना छ त्यहाँसम्म ल्याएर जोड्न सकिन्छ। दर्शकवृन्द, बीपी कोइराला 2007 साल लगभगको 2005 सालमा नेपाली काङ्ग्रेसको स्थापनापछि नेपालको राजनीतिमा राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नारा लिएर जुन एउटा जनमुखी जागरणको अभियानमा लाग्नुभयो, त्यसैको फलस्वरूप 2015 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत हासिल गर्यो र पहिलो पटक प्रथम जननिर्वाचित प्रधानमन्त्रीको हैसियतले उहाँले भूमि सुधार लगायतका थुप्रै जनमुखी कार्यक्रमहरू अगाडि सार्नुभयो। तर ती कार्यक्रमहरू कार्यान्वयनमा पूर्ण रूपमा जान नपाउँदै तत्कालीन राजा महेन्द्रद्वारा गरिएको कुले विश्वेश्वर प्रसाद कोइराला लगायत नेताहरूलाई जेलको कालकोठरीमा पुर्यायो भनेदेखि प्रजातन्त्रको आधार स्तम्भ संसदको गला निमोठियो र त्यसपछि मुलुक निरन्तर 30 वर्षको निरङ्कुश पञ्चायत विरुद्धको सङ्घर्षमा होमियो। तर यो चरणमा लगभग एकै समयमा स्थापना भएका नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस लगभग एउटै सँगसँगै एउटा आन्दोलन, पञ्चायत विरुद्धको आन्दोलनको नारा लिएर अगाडि बढ्न थाले र त्यसले एउटा वाम प्रजातान्त्रिक एकताको सम्भावना अगाडि बढायो र त्यही वाम प्रजातान्त्रिक एकताले नेपालको राजनीतिमा पुनः बहुदलीय प्रजातन्त्र स्थापना गर्यो 2046 सालको जनआन्दोलन मार्फत। र बीपी कोइराला यस जनआन्दोलनका लागि जुन दलहरूबीच न्यूनतम साझा सहमतिका बुँदाहरू थिए र ती बुँदाहरूमा बीपी कोइरालाको विचार, आदर्श, निष्ठा र विशेष गरी प्रजातान्त्रिक समाजवादको मुख्य देन छ। र त्यो प्रजातान्त्रिक समाजवाद नेपाली काङ्ग्रेसको मूल कार्यक्रम त थियो नै, तर 2046 सालपछि हेर्ने हो भने राजनीतिक दलहरूले जसरी पद्धतिगत रूपमा बहुदलीय प्रतिस्पर्धालाई स्वीकारे, विधिको शासन स्वीकारे, मानव अधिकारका कुराहरूलाई स्वीकारे र राज्यको नीति क्रमशः जनमुखी बनाउँदै समाजवाद उन्मुख बाटोमा लिएर गए। यस प्रकारले नेपालको यो पछिल्लो 75 वर्षको राजनीतिक इतिहासलाई हेर्ने हो भनेदेखि बीपी कोइरालालाई केन्द्रबिन्दुमा राखेर हामी सबै इस्युजहरूमा, सबै मूल मुद्दाहरूमा विश्लेषण गर्न सक्छौँ। तर यो प्रसङ्गमा दुईवटा कुराहरू नेपालले किन यति लामो समयसम्म 30 वर्षको अन्तरालसम्म चाहिँ निरङ्कुश व्यवस्था भोग्न बाध्य भयो। 2016 सालमा बीपी कोइरालाको सरकार भङ्ग गरिनुमा के थियो त पछिल्ला कारणहरू? मानौँ त्यसबेला सुवर्ण शमशेर राणा जो बीपी कोइराला सँगसँगै नेपाली काङ्ग्रेसका एकजना शीर्षस्थ नेता हुनुहुन्थ्यो, तत्कालीन अर्थमन्त्री पनि हुनुहुन्थ्यो र सुवर्ण शमशेर राणालाई चाहिँ त्यतिखेर नेपाली काङ्ग्रेसको सभापति या प्रधानमन्त्री बनाइएको भए राजाले कुगर्ने हिम्मत गर्थे होलान् र मुलुक यति धेरै पछाडि धकेलिनु पर्ने अवस्था थियो होला। एउटा प्रश्न, यो प्रश्न आज
पनि जीवितै छ, यो प्रश्न आज पनि जीवितै छ। र त्यसै गरी अर्को एउटा कुरो, जुन बिपी कोइरालाले 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कनुभयो, राजासँग गला मिलाएर गर्दन मिलाएर चाहिँ अगाडि बढ्ने भन्ने कुरा, र त्यो बिपी कोइरालाले तत्कालीन परिवेशमा त्यो कुरा त गर्नुभयो र उहाँले अगाडि सार्नु भएको जुन सिद्धान्त, विचार र दर्शनहरू त्यतिखेरको परिवेश र त्यतिखेरको विश्वको भू राजनीतिक एउटा परिवेशलाई लिएर चाहिँ एक ढङ्गले विश्लेषण गर्न सकिएला। तर आज मुलुक राजतन्त्रको अन्त्यपछि गणतन्त्रसम्म पुग्दाखेरि के प्रजातान्त्रिक समाजवादका ती आदर्शहरूमाथि, ती विचारहरूमाथि र ती प्रस्थापनाहरूमाथि पुनर्विचार जरुरी छ र अथवा अगाडि बढ्न अब प्रजातान्त्रिक समाजवादलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने कुनै खाँचो छ? यसबारेमा कुराकानी गर्नको लागि हामीले नेपाली काङ्ग्रेसका संस्थापन कालका एकजना पुराना नेता हिमालय शमशेर राणालाई निम्त्याएका छौँ र उहाँ राणा परिवारबाट बाहिर आएर जनताको क्रान्तिका लागि सहयोग गर्न नेपाली काङ्ग्रेसको सदस्यता लिनुभएको थियो। यद्यपि उहाँको परिचय अर्को पनि छ। तत्कालीन राणा परिवारमा एकजना पढे लेखेका व्यक्ति र प्रजातान्त्रिक आन्दोलनमा लागेका व्यक्तिका नाताले उहाँले नेपालको पहिलो गभर्नर, राष्ट्र बैङ्क स्थापनापछि पहिलो गभर्नर र पहिलो अर्थ सचिव पछि उहाँले नेपाली काङ्ग्रेसको प्रत्यक्ष सदस्यता त्याग्नु भए पनि आफ्ना नीति र विचारहरूमा चाहिँ केही हदसम्म त्यो बिपीको प्रजातान्त्रिक आदर्शलाई पछ्याउनु भएको छ। यी कुराहरूलाई लिएर हामी यो बिपी कोइरालाको 39औं स्मृति दिवसको अवसरमा चर्चा गर्नेछौँ। म स्वागत गर्न चाहन्छु र यस कार्यक्रमका लागि हामीले हाम्रा सहकर्मी सपना थामीले हिमालय शमशेर राणासँग गर्नुभएको कुराकानीको प्रस्तुति। नेपालको लोकतान्त्रिक आन्दोलनमा बिपी र पुष्पलालको योगदान। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद धन्यवाद। सपनाजी फेरि भेट भयो तपाईँसँग। हजुर, फेरि दुई चार कुराहरू मलाई सोध्नु पर्नुभयो। स्वागत छ। नेपाली काङ्ग्रेसको संस्थापन समयकै बेलामा यहाँ पनि एकजना, हजुर आफू पनि एकजना एक्टिभिस्ट हुनुभएको हिसाबले अहिलेको अवस्थामा यो अहिले बिपी नेपाली काङ्ग्रेसलाई यहाँले कसरी हेर्नुभएको छ, कस्तो अवस्थामा छ भन्ने लाग्छ यहाँले हेर्नुहुँदाखेरि? म चाहिँ नि नेपाल प्रजातान्त्रिक कङ्ग्रेसको सदस्य भएको 5 सालमा कोलकातामा सुवर्ण शमशेर महावीरसँग अन्तर्वार्ता गरेर देशलाई अगाडि बढाउन, नेपाली जनतालाई समृद्ध बनाउन के गर्नुपर्छ भन्दाखेरि जहानिया राणा शासन अन्त्य गर्नुपर्छ भनेर मेम्बर भएको हुँ। बिपीसँग त्यस बेलामा भेट भएको थिएन। उहाँसँग भेट भएको त 7 सालमा फागुन 7 गतेतिर 5-6 गतेतिर होला। त्रिभुवन महाराज नेपाल हवाईजहाजबाट गोजरमा ल्यान्ड गरी बसिँदाखेरि उहाँ पनि आउनु भएको थियो। त्यहाँ पहिलोचोटि भेट भएको हो। अब कङ्ग्रेसको चाहिँ नि नेपालको चाहिँ राजनीतिमा योगदानको कुरा गर्दाखेरिमा 7 साल अघि नेपालमा चाहिँ नि नितान्त सामन्ती व्यवस्था थियो। देश चाहिँ नि गुरु पुरोहित, शाह राज परिवार, राणाजी परिवार, भारदार परिवार, थापा, पाण्डे, बस्नेत, कार्की यस्तै, अनि सन्त महन्त सब महाजनहरूको उनीहरूको हितको लागि सरकार सञ्चालन भइरहेको थियो है। अब कङ्ग्रेसले आएर चाहिँ नि के कुरा ल्यायो भने र फेरि शासकहरू पनि सामन्ती वर्गकै थिए। सरकारी चाहिँ नि पदहरूमा चाहिँ नि यी सामन्ती परिवारका मानिसहरूले नै हाकिमको पदहरू ओगटेका थिए है। त्यसैले बिपीको कङ्ग्रेस आएर चाहिँ नि नयाँ कुरा के आयो भने पहिलो कुरा चाहिँ नि सत्ता चाहिँ नि
महाराज धिराजको चाहिँ नि वैधानिक एउटा शासनमा जनताको प्रतिनिधिले नै सत्ता सञ्चालन गर्नुपर्छ, जनताको प्रतिनिधिले नै राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने एउटा नयाँ पोलिटिकल थट जानिया शासनबाट एकतन्त्री जानिया शासनबाट प्रजातान्त्रिक नेपालका सबै जात जातिलाई प्रतिनिधित्व गर्नेहरूबाट सत्ता सञ्चालन हुनुपर्छ भन्ने एउटा राजनीतिक विचार आयो। र अर्को कुरा के आयो भने सामन्ती व्यवस्था जस्तो कि जमिनदार, तलसिङ, पटवारी यिनीहरूले चाहिँ नि किसानहरूलाई, देशभरिका तराई पहाडका किसानहरूलाई नियन्त्रित गरेर राखेकोमा अब त समतामूलक चाहिँ नि आर्थिक व्यवस्था हुनुपर्छ। त्यस कारणले जमिन जोत्नेहरूलाई, किसानहरूलाई नै उनीहरूको हकितको लागि सरकारले काम गर्नुपर्छ भन्ने कुरा आयो। र पछिबाट आएर चाहिँ नि विश्वमै दोस्रो विश्वयुद्धपछि एउटा सोसियलिजम, डेमोक्रेटिक सोसियलिजमको एउटा वेभ आएको थियो नि। त्यस कारणले डेमोक्रेटिक सोसियलिजम पनि बिपीले नै र बिपी र सुवर्ण शमशेरले नै त्यो आइडियोलोजी पनि उहाँहरूले यो नेपालमा भित्र्याउनु भयो। त्यसमा अब बिपीको चाहिँ नि अर्को विशेषता के थियो भने उहाँले त्यो नयाँ राजनीतिक चिन्तन, नयाँ आर्थिक सामाजिक चिन्तन मात्रै होइन कि उहाँको आफ्नै व्यक्तित्व पनि मनमोहक व्यक्तित्व भएको, ऊर्जावान व्यक्तित्व र सबैलाई बाहुन, छेत्री, तराईवासी, गुरुङ, मगर, तराईवासी सबैलाई सत्ताको बाँडफाँड ब्यालेन्स किसिमले उहाँले युज गर्नुभएको थियो। बिपीको चाहिँ त्यो एक्जाम थियो। अब र उहाँको मेनली कङ्ग्रेसको चाहिँ नि राजनैतिक चिन्तन त मैले भनिहालेँ, जनताको प्रतिनिधिहरूले नै संसद चलाउनुपर्छ, मन्त्रीहरू हुनुपर्छ भन्ने र सोसियलिजम, डेमोक्रेटिक सोसियलिजम। अनि खास गरेर बिपीको चाहिँ नि हरेक गाउँहरूमा चाहिँ नि एउटा घर होस्, सानो घर होस्, अलिकति खेतबारी होस्, एक दुईवटा गाई होस्, त्यो खेतबारीबाट चाहिँ अन्न उब्जाउ गर्ने, गाईको दुधबाट दुध, दही, घिउ खाने, त्यस्तो किसिमको मोडेल उहाँको थियो। अब अहिले आएर चाहिँ नि अलिकति अहिले पनि नेपालमा चाहिँ नि धेरै जसो भागमा कृषि प्रधानै छ र उहाँको सोचाइ जस्तै त्यो घरहरूमा सानो खेतबारी, पशुपालन गरेर खुसीसँग दिनभरि मेहनत गरेर खेत खनेर त्यो पनि एउटा मोडेल हो। तर अब त्यो मोडेल चल्दैन अब, किनभनेदेखि अब यो मोबाइलको जमाना आयो। अब हरेक मान्छेसँग जस्तो मोबाइल छ, त्यो मोबाइलबाट चाहिँ संसारभरिमा के भइरहेको हेरिरहेको भने नयाँ टेक्नोलोजी आएर चाहिँ नि उनीहरूलाई चाहिँ नि त्यो ट्रेडिसनल कृषकको जीवनीमा चाहिँबाट उनीहरू सन्तुष्ट नहुने भएको हुनाले कृषि परम्परागत कृषि पनि गर्ने साथसाथै ती गाउँहरूमा चाहिँ नि आधुनिक चाहिँ नि सुविधाहरू पनि हुनु पऱ्यो कि। त्यो भयो भनेदेखि चाहिँ नि गाउँबाट मान्छेहरू काठमाडौँ आउने थिएनन्, विराटनगर आउने थिएनन्, सहरहरूमा आउने थिएनन्, विदेश पनि जाने थिएनन् है। अहिले कङ्ग्रेसको चाहिँ नि अहिले
सोसलिस्टै भयो, डेमोक्रेटिक सोसलिस्टै हुनु भन्छन्। फ्री इकोनोमीमा विश्वास गरेर कार्यान्वयनै गरे। त्यो गिरिजाप्रसादको पालामा त्यो एउटा एचिभमेन्ट भयो। त्यसले गर्दाखेरि बन्द व्यापार फस्टायो, ब्याङ्किङ फस्टायो। तर सकारात्मक कुराहरू त्यो भयो भने त्यसले पनि एउटा नयाँ क्लास ल्यायो। फेरि नयाँ चाहिँ नि एउटा बिचौलियाहरूको क्लास, कमिसन एजेन्टहरूको क्लास, नयाँ धनाढ्यहरूको एउटा क्लास ल्यायो कि करप्सन पनि ल्यायो। यही छ। अब एमाले पनि कम्युनिस्ट भन्दा भन्दै कम्युनिस्टहरूको परम्परागत कम्युनिस्टहरूले गर्ने जस्तो कुनै काम नगरेर सधैँ कङ्ग्रेसको सोसियलिजम जस्तै किसिमको उनीहरूले काम कारबार गरिरहेका छन्। यता कङ्ग्रेसको चाहिँ नि पुरानै कुरा गर्छन्, आफ्नो पुरानो लिगेसी हाम्रो भन्ने पनि कुरा छ। हामी डेमोक्रेटिक सोसियलिजम भन्ने कुरा गर्छन्। तर अहिलेको चाहिँ जेनेरेसनलाई, अहिलेको यङ जेनेरेसनलाई आकर्षित हुने एउटा नयाँ चाहिँ नि एउटा आइडियोलोजी, नयाँ पोलिसी चाहिँ नि ल्याउन सकेका छैन। नयाँ जेनेरेसनको चाहिँ नि लिडरहरूले सायद ल्याउलान्। जस्तो अघि यहाँले भन्नुभयो, जो बिपी हुनुहुन्थ्यो उहाँले विशेष गरी कृषिमा र जोत्नेकै हितमा हुनुपर्छ लगायत उहाँको समाजवादी चिन्तन थियो, त्यो नयाँ विचार थियो। तर पछि जुन यो नयाँ टेक्नोलोजीले चाहिँ अहिले त्यतिमा मात्रै सीमित रहन सकिँदैन भन्ने जुन यहाँले एउटा कुरा गर्नुभएको छ। अहिलेको काङ्ग्रेसले चाहिँ कस्तो नीतिलाई, कस्तो विचारलाई, कस्तो आदर्शलाई अगाडि मानेर अगाडि हिँडेर चाहिँ अहिलेको अवस्थामा चाहिँ के देख्नुहुन्छ यहाँले? उनीहरूले त्यो पुरानो कृषिवाला मोडल त छँदैछ, अझै पनि केही हदसम्म भ्यालिड छ त्यो। तर 46 सालपछि चाहिँ उनीहरूले फ्री मार्केट इकोनोमी ल्याए। त्यसले गर्दाखेरि मै भने जस्तै व्यापार इन्डस्ट्री फस्टायो। तर फ्री मार्केट भन्दाखेरिमा त्यो इन्टरप्रेन्योर्सहरूले स्वच्छन्द छोडिदिएर उनीहरूले नाफाको लागि जे गरे पनि माफ, जे गर्न पनि पाइने। तर कन्ज्युमरको हित र ती चाहिँ नि व्यापारिक प्रतिष्ठानहरू, फ्याक्ट्रीहरूमा लेबरको पनि हित, त्यो कुराको चाहिँ विचार भएन। अब कङ्ग्रेसले के गर्नु पर्यो भने फ्री मार्केट इकोनोमी त इस्टाब्लिस भइसक्यो, त्यो त एमाले पनि त्यो हटाएन। तर कमी के भयो भनेदेखि अरू मुलुकहरू फ्री मार्केट भएको ठाउँमा पनि रेगुलेसन हुन्छ। गार्मेन्ट फ्याक्ट्री खुलेको छ भनेदेखि त्यो गार्मेन्ट फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू चाहिँ नि बङ्गलादेशमा जस्तो चाहिँ नि 6 तल्ले बिल्डिङमा चाहिँ नि गार्मेन्टहरू राखिदिएर ढोकामा छुक लगाएर राखेर आग लागि हुँदाखेरि 200 मान्छे चाहिँ मर्ने, त्यस्तो हुनु भएन के। वर्कर्सहरूको हित पनि विचार गर्नु पऱ्यो, कन्ज्युमर्सहरूको हित पनि विचार गर्नु पऱ्यो। नाफा पनि एउटा मोटर चाहिँ नि बेच्दाखेरिमा कति नाफा हुन्छ तपाईँलाई आइडिया छ? एउटा मोटर बेच्दाखेरि 10 लाख नाफा हुन्छ। अब त्यस्तै स्पोर्टिङ गुड आदिदासहरूको चाहिँ नि जुत्ता, जर्सी अनुगमन गर्दाखेरि थाहा भयो नि, परल मोरभन्दा तेब्बर मोरमा बिक्री गरिराखेको। त्यस्तो हुनु भएन कि। बजारको अनुगमन पनि तगडा हुनु पर्यो र कन्ज्युमर र वर्कर्सहरू आम जनताको हक हितको लागि रेगुलेसन पनि हुनु पर्यो।
जर्मनीमा कसैले टेलरिङ सप खोल्नु पऱ्यो भनेदेखि पर्मिसन दिनु अगाडि त्यहाँ चाहिँ नि कतिजना चाहिँ नि सुइङ मेसिन चलाउने मान्छे राख्ने, तिनीहरूको काम गर्ने टेबलको हाइट कस्तो हुने, ताकि उनीहरू कम्मर धेरै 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 यसरी काम गर्दा गर्दा कम्मर दुख्ने नहोस्, आँखामा चाहिँ नि त्यहाँ नबोस् भनेर त्यस्तो रेगुलेसन विचार गरेर त्यो अनुसारको टेबल सेबल राखेपछि मात्रै पर्मिसन पाइन्छ। फ्री इकोनोमीमा पनि रेगुलेसन छ, हामीमा चाहिँ रेगुलेसन भएन। अबको पालामा चाहिँ नि डेमोक्रेटिक सोसियलिजम पनि ठिक छ, फ्री मार्केट इकोनोमी पनि ठिक छ, तर कन्ज्युमर्सहरू र आम जनताको लागि हक हितको लागि चाहिने रेगुलेसन पनि चाहिन्छ। अघि यहाँले भन्नुभएको थियो म नेपाली प्रजातान्त्रिक काङ्ग्रेसमा सदस्य हुनुहुन्थ्यो, त्यो र बिपीको समाजवादमा के फरक छ? त्यो समाजवादको कुरा प्रजातान्त्रिक कङ्ग्रेसको पालामा आइसकेको थिएन। पछि नेपाल प्रजातान्त्रिक कङ्ग्रेस र नेपाल राष्ट्रिय कङ्ग्रेस मिलेर नेपाली कङ्ग्रेस भयो नि। प्रजातान्त्रिक कङ्ग्रेस चाहिँ नि सुवर्ण शमशेरहरूको, राष्ट्रिय कङ्ग्रेस चाहिँ नि बिपी डी रमन रेग्मीहरूको थियो, पछि मिलेर नेपाली कङ्ग्रेस भयो। प्रजातान्त्रिक भन्ने शब्द गयो, राष्ट्रिय नेपाली कङ्ग्रेस भयो। अनि बैरगा नियममा हो के अरे कङ्ग्रेसको चाहिँ एउटा अधिवेशन हुँदाखेरिमा डेमोक्रेटिक सोसियलिजम को प्रस्ताव राख्ने चाहिँ को होला? सुवर्ण शमशेरले प्रस्ताव राख्नुभयो। तर त्यो चिन्तन चाहिँ नि दुईजनाको हो, बिपी र सुवर्ण शमशेर। बिपीको चाहिँ नि आइडियोलोजी चाहिँ नि डेमोक्रेटिक सोसियलिजम भन्दा पनि जयप्रकाश नारायणको रिभोल्युसन अफ अथोरिटी चाहिँ नि सत्ताको प्रयोग चाहिँ नि सेन्ट्रलले नगरेर प्रोभिन्सहरूले, गाउँहरूले, वडाहरूले गर्ने त्यो उहाँको बढ्ता जयप्रकाश नारायणको आइडियोलोजीमा आकर्षण थियो बिपीको। तर उहाँ पनि डेमोक्रेटिक सोसियलिजमै हो। सोसियलिस्ट इन्टरनेसनलको त वान अफ द प्रोमिनेन्ट हाइकमान्डको मेम्बरै हुनुहुन्थ्यो बिपी। अलिकति सुवर्ण शमशेरको बारेमा अलिक ब्रिफली भनिदिनु न, सुवर्ण शमशेरको विषयमा। अलिकति सुवर्ण शमशेरको चाहिँ नि मेरो चाहिँ नि 5 सालमा कलकत्तामा भेट भयो कि। एमएको जाँच दिएर नेपाल फर्किँदाखेरिमा मेरो बुबा मुवा पनि मेडिकल ट्रिटमेन्टको लागि कलकत्तामा घुसिन् थियो। कलकत्तामा आएपछि त्यहाँ सुवर्ण शमशेरसँग भेट भयो। अब एमएको जाँच दिएर आएको, त्यस बेलामा एमएको जाँच दिएर आउने मान्छेहरूमा त्यो 3जना 4जना थियो होला, के पढेर आएँ भन्ने। फेरि बिए एमए पनि बम्बईमै गरियो। त्यो इन्डियाको इन्डिपेन्डेन्सको लागि आन्दोलन भइराख्ने, इन्कलाब जिन्दाबादको नारा लगाइराख्ने हुनाले रेभोल्युसनै भएर आएको थिएँ म पनि। अब नेपालमा गएपछि जनताको लागि केही न केही गर्नुपर्छ भन्दाखेरि के गर्ने त भन्ने छलफल गर्दाखेरिमा सुवर्ण शमशेरसँग 2 दिन बहस गयो। उहाँ चाहिँ नि मलाई मैले भेरी वेल रेड, धेरै किताबहरू पढेको, धेरै वाइड नलेज भएको मानिस अनेक किसिमको तर्क गरेर, त्यो फोर्सफुल्ली होइन कि तर्कैको कुरा गरेर मलाई चाहिँ नि आफ्नै फ्यामिलीको शासन, राणा शासनै थियो, म पनि राणा, रोलवाला राणा, आफ्नो फ्यामिलीको एगेन्स्ट चाहिँ नि क्याम्पेन गर्ने कुरामा मलाई कन्भर्ट मी त्यो उहाँको चाहिँ नि क्षमता थियो कि तर्कको साथ हाँसिकन तर्क गरेर मान्छेलाई कन्भिन्स गर्न सक्ने। उहाँको फेमस लाइन के थियो भने
नेपालमा राणाहरूको चाहिँ नि लौह पकड थियो भन्ने शब्द प्रयोग हुन्थ्यो, त्यो होला, तर वास्तवमा रिभोल्युसनको चाहिँ नि एउटा लहर आएपछि त्यो खेतमा बुख्या चिया राखेको हुन्छ नि, त्यो हावाले ढले जस्तै ढल्छ भन्ने मैले भन्नु त्यस्तै भयो भने त्यो उहाँको चाहिँ नि पोलिटिकल डेभलपमेन्ट्सहरू अफ द वर्ल्ड धेरै मुलुकहरूको इन्डिया, बेलायत, युरोप, चाइना इकोनोमिक डेभलपमेन्टको कुराहरू गहिरो अध्ययन र पछिबाट सशस्त्र आन्दोलन गर्दाखेरिमा गेरिला वारफेयर कसरी गर्ने भन्नेमा पनि गहन अध्ययन, रक्षा दलहरूका लडाकुहरू अफिसरहरू पनि उहाँले नै रिक्रुट गरे हो, उहाँले नै चाहिँ स्ट्राटेजी बनाएको हो। त्यस्तो किसिमको व्यक्तित्व र निस्वार्थ, करप्सनको त कुरै छैन, सबै काम कुराहरू चाहिँ आफ्नो फ्यामिलीलाई फाइदा हुने पनि केही पनि छैन, निस्वार्थ गर्ने। अब उहाँ फर्केर आएपछि 7 सालमा सफल भएर आएपछि चाहिँ नि उहाँलाई भेट्न भनेर काठमाडौँका सबै जसो गर्ने मानिसहरू भेट्न गए। कसैले चाहिँ नि हामी त चाहिँ नि भीमशमशेरको परिवारको उदय कहिले होला भनेर पर्खिराखेका थियौँ भन्ने, त्यो होइन है। यो हामीले चाहिँ नि यो चन्द्रशमशेरको फ्यामिलीको उल्टाएर हाम्रो फ्यामिली ल्याउन खोजेको होइन, हामीले त देशको लागि गरेको, प्रजाको लागि गरेको भन्ने उहाँको भनाइ थियो। र उहाँसँग बसेर मैले काम गर्दाखेरि, सरकारमा बसेर काम गर्दाखेरि बहुत विचार पुर्याएर काम गर्नुपर्छ, पक्ष विपक्षको कुरा हेर्नुपर्छ र देश र जनतालाई फाइदा हुने चिन्तन गरेर नै सबै कुरा निर्णय गर्नुपर्छ भन्ने उहाँबाट सिकेँ मैले, उहाँबाट शिक्षा ल्याएँ। जस्तो यहाँको आफ्नै पनि जुन राजनीतिक जीवनमा थियो त्यसलाई अलिकति छोटो राजनीतिक जीवन 7 सालसम्म, 5 सालदेखि 7 सालसम्म। 7 सालमा त म अर्थसचिव भइहालेँ, अनि कर्मचारी भएँ म। अलिअलि राजनीतिक कार्यक्रम गरेँ, त्यसबारे तपाईँको समय नलिउँ, तपाईँहरूलाई थाहा छ। म पर्चा सर्चा छाप्थेँ, सर्थेँ, भित्रभित्र ग्रुप बनाएको थिएँ। अब त्यो अर्कै च्याप्टर छ। त्यो जेठो छोरा कनक चाहिँ नेपाल आर्मीमै जागिर खाए, त्यस कारणले कङ्ग्रेसको आन्दोलन हुँदाखेरिमै म आर्मीमै थिएँ है। मुख्य चाहिँ सुवर्ण शमशेरलाई पोलिटिकल एक्टिभिटीमा गर्ने चाहिँ माइलो छोरा कञ्चन, उहाँको डेथ भयो चाँडै नै। रुखमा शमशेरले अहिले इन्टरनेसनल ल्याएको थियो, म त केटाकेटी विद्यार्थी नै थियो, अमेरिकामा पढिराखेको हुनाले चाहिँ पोलिटिक्समा प्रवेशै गरेन। त्यसैले अहिले पनि त्यति इन्ट्रेस्ट देखाएको छैन उसले है। अब सुवर्ण शमशेरको चाहिँ नि बहुतै एउटा धेरै मानिसले के सोच्छन् भनेदेखि 15 सालमा चाहिँ नेपाली कङ्ग्रेसले 2/3 सिट जितेपछि महेन्द्रको चाहिँ नि स्पष्ट चाहना चाहिँ नि सुवर्ण शमशेरलाई प्राइम मिनिस्टर बनाउने थियो। त्यसैले उहाँले, तपाईँहरूलाई सब थाहा छ, उहाँले चाहिँ 1 महिनासम्म कङ्ग्रेसको चाहिँ नेतालाई प्राइम मिनिस्टर बन्नलाई आह्वानै गरिरहेको छैन, निम्ति भएको छैन। तर आखिरमा बिपीलाई नै प्रधानमन्त्री हुनुपर्छ भनेर कङ्ग्रेस पार्टीमा प्रस्ताव गर्ने सुवर्ण शमशेरै हो। किन सबै त्यत्रो विधि मेहनत गरेर कङ्ग्रेसको सङ्गठनलाई फाइनेन्स गरेर सफल बनाएपछि त फेरि उहाँको इन्फ्लुएन्स त धेरै थियो नि। उहाँ आफै बन्छु भन्न खोजे भएदेखि कसैले पनि रोक्ने जस्तो पनि थिएन। त्यही पनि उहाँले बिपीलाई नै सपोर्ट गर्नुभयो। त्यसमा उहाँको चाहिँ नि क्यारेक्टरको एउटा द्योतक हो यो। उहाँले रियलाइज गर्नुभयो कि एज ए पोलिटिकल लिडर
उहाँको पनि आफ्नो क्षमता छ, ज्ञान छ, सबै कुरा छ, तर पोलिटिकल करिस्मा चाहिँ नि बिपीको बढी छ मेरोभन्दा। र एउटा समयको न्यायले पनि हेर्दाखेरिमा राणाजीहरूको त 104 वर्ष सत्तामा बसिसके। अब त प्राइम मिनिस्टर हुने पालो चाहिँ त राणाजीहरूको पाला हो भनेर उहाँले बिपीलाई नै समर्थन गर्नुभयो। बिपीको बेसिक सोसियलिस्ट चिन्तन त कङ्ग्रेसले त्यागेको छैन, त्यो छँदैछ। तर त्यो कृषि प्रधान साना किसानहरूलाई चाहिँ प्रायोरिटी दिएर गर्ने भन्ने भन्दा अब अहिले त मोडर्न टेक्नोलोजीलाई उपयोग गरेर विकासको गति तीव्र पार्नुपर्ने अवस्था आएको छ। अहिले चाहिँ नि सान्दर्भिकताको कुरा गर्दाखेरिमा उहाँको चाहिँ त्यो चिन्तन कुनै हदसम्म भ्यालिड छ र यतिकै जमिन चाहिँ जोत्नेकै हुनुपर्छ भन्ने सरकारले चाहिँ नि सबैलाई पहाडिया तराईवासी दलित सबैलाई ब्यालेन्स गरेर शासन गर्नुपर्छ भन्ने उहाँको पहिलो क्याबिनेटमा हेर्नुहोस् न, परशुनारायण चौधरी थियो, स्वास्नी मान्छे मन्त्री थिए, पश्चिमको नाम बिर्सिन लागिसकेँ मैले है, द्वारिका हो कि यस्तै थियो। यङ मान्छे पनि राख्नु भएको थियो, भरतमोहन, रामनारायण मिश्र तराईको थियो, महेन्द्र नारायण गिरी तराईको थियो होइन। सबै बिपीको बारेमा मैले भन्दाखेरिमा उहाँ चाहिँ नि असाधारण नेता हो। अरू पनि नेताहरू राम्रा नेताहरू छन्, तर उहाँको चाहिँ नि चिन्तन र गहिरो चिन्तन र उहाँको व्यक्तित्वको चाहिँ नि सम्मिश्रण यस्तो थियो कि उहाँ चाहिँ नि एउटा असाधारण व्यक्तित्व भएको राजनेता थियो। र उहाँको चाहिँ नि सोसियलिस्ट आइडिया जो छ त्यो अझै पनि भ्यालिड छ। जमानाको अगाडि बढिसकेपछि त्यो सोसियलिजममा पनि डिटेल्सहरू परिमार्जन हुँदै जानुपर्छ, भइराखेको छ। कम्युनिजम नै हेर्नुहोस् न, माओको चाइना, माओको कम्युनिजममा कति चेन्ज भएर आयो, डेन जाओपिङ आयो क्या, अहिले सिए छ अहिले। तर बेसिक त सोसियलिजम हो, कम्युनिजम हो नि। एमालेहरू कम्युनिजम छ, कङ्ग्रेसहरू सोसियलिजम छ, मेन कुरा त्यो अझै पनि छ। तर त्यसलाई जनतालाई एट्र्याक्टिभ गरेर देखाउन सक्नु पऱ्यो। विगत इलेक्सनमा त एमाले बाजी मार्यो, आम जनताले कम्युनिस्ट नै विचारधारालाई नै मन पराए। तर पावरमा आएपछि यिनीहरूले कम्युनिस्ट चाहिँ कार्यक्रम ल्याउनुभन्दा आफ्नै फाइदा हुने कार्यक्रमै बढी ल्याएको सबैले रियलाइज गरे हुनाले अबको इलेक्सनमा चाहिँ नि एमाले के कस्तो किसिमको प्रोग्राम, कस्तो किसिमको म्यानिफेस्टो घोषणापत्र ल्याउँछ हेर्नु छ, कङ्ग्रेसले कस्तो ल्याउँछ हेर्नु छ। तर बेसिकली एमाले कम्युनिस्ट हो, कङ्ग्रेस चाहिँ सोसियलिस्ट हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा बिपी र पुष्पलालको योगदान। आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्म हामीले कुराकानी गऱ्यौँ नेपालको प्रजातान्त्रिक समाजवाद त्यतिखेरको 2005 सालदेखि लिएर आजसम्मको राजनीति, त्यसका उतार चढावका बारेमा हिमालय शमशेर जङ्गबहादुर राणासँग र उहाँका कुराकानीहरूबाट हामीलाई के कुरा प्रश्न हुन्छ भनेदेखि आजको दिनमा पनि बिपीका प्रजातान्त्रिक समाजवादका नीतिहरू सान्दर्भिक छन्। यद्यपि यसलाई समयानुकूल केही परिमार्जनको भने आवश्यकता छ। त्यसै गरी नेपाली राजनीति जुन पछिल्लो समयमा एउटा भड्किलो बाटोमा गएको छ, नेताहरूमा निष्ठाको कमी, आस्थाको कमी र विचारको विशृङ्खलता जुन ढङ्गको व्यवहार देखिएको छ र ती कुराहरूका लागि आज पनि बिपी कोइरालाको जुन जीवनकालभरिको विचार, निष्ठा, आदर्श र आस्था
का कुराहरूलाई नेपाली समकालीन नेपाली राजनीतिक नेताहरूले पछ्याउन सक्नुपर्छ। आजको लागि यति नै। यसपछि फेरि यस्तै श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। धन्यवाद। नेपालको लोकतान्त्रिक आन्दोलनमा बिपी र पुष्पलालको योगदान, बिपीको प्रजातान्त्रिक समाजवाद कसरी रूपान्तरण हुँदैछ मुलुकको समृद्धिमा, कसरी बन्यो पुष्पलालको विचार मूलधारका सबै कम्युनिस्ट पार्टीको मार्गदर्शक। बिपी र पुष्पलालको विचार, जीवनशैली र सादगीको समकालीन राजनीतिमा सान्दर्भिकता, नेपालको लोकतान्त्रिक आन्दोलनका दुई शीर्ष पुरुष बिपी र पुष्पलालको स्मृति दिवसको अवसरमा एबिसी टेलिभिजनको विशेष प्रस्तुति साउन 6, 7 र 8 गते। श्रृङ्खलाबद्ध संवाद, बहस र रिपोर्टहरू।